नमस्कार स्वागत छ पाँचमा विज्ञानमा म हुँ विस्मिता गुप्ता स्मित र यो विश्व स्वास्थ्य संगठनको विज्ञान सम्बन्धी छलफल कार्यक्रम हो हामी कोविड उन्नाइसको खोपका विषयको चर्चालाई निरन्तरता दिँदैछौ र यसको पछाडिको रहेको विज्ञान र प्रमाणका बारेमा कुरा गर्नेछौ जसका लागि हामीसँग हुनुहुन्छ डाक्टर सोम्या स्वामीनाथन सोम्याजी खोपका मात्राहरूका बारेमा कुरा गरौ खोपको दुई मात्राका बीचमा कति समयको अन्तर हुनु पर्छ भन्ने विषयमा विश्व स्वास्थ्य संगठनको सुझाव रहेको छ र रहे यदि मेरो दोस्रो मात्रा लिन सकिन भने के हुन्छ वा समग्रमा मेरो दोस्रो मात्रा छुट्यो भने के हुन्छ यो एक महत्त्वपूर्ण प्रश्न हो हाल धेरै खोपहरू विकासको क्रममा छन् र हरेकको मात्रालाई थोरै फरक अन्तरालमा दिने गरिएको छ विकासको क्रममा रहेका प्राय खोपहरू दुई मात्रामा दिनुपर्ने किसिमका छन् तर कोही एक मात्राको खोपको परीक्षणका सहभागीहरू पनि हुनुहुन्छ तपाईँले प्राप्त गर्ने खोपको आधारमा दुईवटा मात्राको अन्तराल कति रहने भन्ने निश्चित हुन्छ तथा स्थानीय निकायहरू र सरकारले बनाएको निर्देशिकाको आधारमा तपाईँले दोस्रो मात्रा कहिले लगाउने भन्ने जानकारी गराउनुहुनेछ हाल दिइरहेका दुई मात्राका प्राय खोप तिनदेखि चार हप्ताको अन्तरालमा पहिलो र दोस्रो मात्रा दिने गरिएको छ तर एस्ट्रोजेनका खोप जस्ता केही खोपहरूबाट प्राप्त केही तथ्याङ्कहरूका आधारमा दोस्रो मात्रालाई बाह्र हप्तासम्मको अन्तरालमा लगाउँदा प्रतिरक्षा प्रणाली अझ राम्रो ढङ्गले बढेको पाइएको छ अब दोस्रो मात्रा छुट्ने वा ढिला हुने विषयमा कुरा गर्दा दुई मात्राको खोप रहेको खण्डमा दोस्रो मात्रा लिनु एकदमै महत्त्वपूर्ण हो यदि केही दिन छिटो भएमा वा केही दिन ढिलो भएमा वा एक दुई हप्ता ढिलो भएमा पनि फरक पर्दैन पहिलो मात्रा पहिलो मात्रामा वास्तवमा प्रतिरक्षा प्रणालीले यस एन्टिजनको बारेमा विशिष्टता हासिल गर्ने भएकाले दोस्रो मात्रा लिनका लागि जानु अत्यन्त महत्त्वपूर्ण छ र दोस्रो मात्राले मात्र असलमा प्रतिरक्षा प्रणाली साथै अत्यन्त बलियो र लामो समयसम्म रहन सक्ने प्रतिक्रियालाई स्मरण गर्न सक्ने टी कोषको प्रतिक्रियालाई बढावा दिने काम गर्छ जसले गर्दा यो एन्टिजेन वा भाइरस वा फेरि शरीरमा देखिएमा यसले तुरुन्त प्रतिक्रिया जनाउनु पर्छ भन्ने थाहा पाएको हुन्छ सो so, म्याजी के यी दुई मात्राहरू दुई अलग उत्पादकहरूका हुन सक्छन् <Sanye> खासमा यस सम्बन्धीको विज्ञान परिवर्तन भइरहेको छ विकास भइरहेको छ र ज्ञानको आधार पनि बढ्दो क्रममा छ पहिलो मात्रामा अर्कै खोपको प्रयोग गर्न र दोस्रो मात्रामा अर्कै खोपको प्रयोग गर्न सकिन्छ वा अर्कै ठाउँको खोप प्रयोग गर्न सकिन्छ कि भनेर केही देशहरूमा हाल भइरहेका स्वास्थ्य परीक्षणहरूमा यसको परिवर्तनशीलताको बारेमा अध्ययन गरिँदैछ र प्रतिरक्षा विज्ञानमा यो किन तर्क छ भन्ने कारणहरू छन् यद्यपि हालको समयमा दुई मात्राका परिवर्तनशील खोप तालिकाको बारेमा सुझाव दिन सक्ने पर्याप्त तथ्याङ्क हामीसँग उपलब्ध छैन त्यसैले हालको लागि विश्व स्वास्थ्य संगठनले खोपको प्रयोगका बारेमा खोप सम्बन्धी विज्ञहरूको रणनैतिक सल्लाहकार समूह एस को, को, को निर्देशिका अनुसार अघि सारेको नीतिगत सुझावमा हामीले फाइजर खोप मर्डना खोप एस्ट्रोजेन खोप आदिमा यसको अध्ययन गरिसकेका छौँ र खोप सम्बन्धी विज्ञहरूको रणनैतिक सल्लाहकार समूह एस ले सूचीमा रहेका अन्य खोपहरूका तथ्याङ्कहरूको समीक्षा गरिरहेको छ त्यसैले हालको लागि पहिला पहिलो मात्रा लिएकै खोप दोस्रो मात्राको लागि प्रयोग गर्ने सुझाव रहेकोले हामीले नीतिगत सुझावमा भएका कुराहरूलाई अनुसरण गर्नुपर्छ सोम्याजी कोभिड उन्नाइसका यी खोपहरू अभूतपूर्व गतिमा विकास भएका छन् हामीले यी खोपहरूका दीर्घकालीन असरहरू छैनन् भन्ने कुरा कसरी सुनिश्चित गरेका छौँ खोपको विकास भनेको एउटा जटिल प्रक्रिया हो तथा यसले धेरै चरणहरू पार गर्नुपर्ने पर्ने हुन्छ जनावरहरूमा हुने अध्ययन सुरु भएर मानवमा हुने स्वास्थ्य परीक्षणहरूका चरण र अन्तिम चरण चरण तिनमा प्रायः हजारहरूमा परीक्षण गरिन्छ आधालाई प्लासिबो दिइन्छ आधालाई खोप दिइन्छ लामो समयसम्म प्राय एक दुई वर्षहरूका लागि उनीहरूको निरीक्षण गरिन्छ र खोपको प्रभावकारिता तथा सुरक्षाका बारेमा मूल्याङ्कन गरिन्छ अहिले यो महामारी रहेको तथा यथाशीघ्र मानिसहरूको जीवन रक्षा गर्न खोपहरू निकाल्न आवश्यक थप जाँचको अवधि केही साटो केही महिना राखिएको छ र रा यी खोपहरूलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ जसको अर्थ अहिले पनि यी खोपहरू निरीक्षणकै क्रममा छन् मानिसहरूले कुनै गम्भीर घटनाहरू वा घटना अन्य घटनाहरूको तथ्याङ्क राखेर जानकारी गराइरहेका छन् भन्ने जाँच गर्न धेरै देशहरूमा केही प्रणालीहरू अहिले पनि सञ्चालित छन् यस्ता प्रणालीहरूमा रिपोर्ट भएका गम्भीर घटनाहरूलाई हामी निरन्तर रूपमा समीक्षा गरेर विश्लेषण गरेर यी संयोगले भएका घटना हुन् वा वास्तवमा खोपसँग नै सम्बन्धित छन् भनेर अध्ययन गरी त्यसैमा आधारित सतर्कता वा निर्देशन जारी गर्न सकियोस् भने विश्व स्वास्थ्य संगठनमा रहेको फार्माको विजिलेन्स प्रणाली अन्तर्गत हामी नियामक निकायहरू तथा उत्पादकहरू दुवैसँग मिलेर काम गर्छौ र त्यसका बाहेक सुरक्षा निरीक्षण प्रणाली स्थापना गरेका देशहरूसँग पनि मिलेर काम गर्छौँ हालसम्म हामीलाई थाहा भएअनुसार विश्वभर खोपको पन्ध्र करोड मात्राहरू प्रयोगमा आइसकेका छन् र अहिलेसम्म सुरक्षा सूचकहरू सकारात्मक नै छन् ठुलो संख्यामा वितरण भएका कुनै पनि खोपहरूका कारण कुनै पनि अप्रिय घटनाहरू भएका छैनन् यद्यपि हामी निरन्तर रूपमा अवलोकन गर्नेछौँ र कुनै खोप र दुष्प्रभावका बिचमा सम्बन्ध रहेको कुनै प्रमाण भेटिएमा त्यसको विश्लेषण गरिनेछ तथा देशहरूमा समय समयमा निर्देशनहरू अध्यावधि गरिनेछ Vaccine and a side effect, then that will be analyzed and the guidance to countries will be updated from time to time. धन्यवाद सोम्याजी उहाँ हुनुहुन्थ्यो विश्व स्वास्थ्य संगठनको प्रमुख वैज्ञानिक डाक्टर सोम्या स्वामीनाथन हामीले कोभिड उन्नाइसको बारेमा थप कुराहरू सिक्दै जाँदा यस श्रृङ्खलामा निरन्तर रूपले विज्ञान तथा प्रमाणका कुराहरू तपाईँहरू समक्ष ल्याउनेछौँ अर्को पटक सम्मका लागि विदा दिनुहोस् सुरक्षित रहनुहोस् स्वास्थ्य रहनुहोस् र विज्ञानको अनुसरण गर्नुहोस् नमस्ते